5 महिनापछि दाहाल सरकारले पायो पूर्णता। क्याबिनेटमा 3 जना मात्रै महिला, मन्त्री परिषदमा दलित र मुस्लिम 1 जना पनि समेटिएनन्। देउवासँग मन्जु खाँडको आक्रोश, बालकृष्णलाई फसाइँदा पार्टी के हेरेर बसेको छ? देउवाको उत्तर, मिडिया र प्रहरीले एकपक्षीय रूपमा दोषी देखाएर प्रमाणित हुँदैन, चिन्ता नलिन आग्रह। शरणार्थी प्रकरणमा आइजिपीकै भूमिका शङ्कास्पद, पूर्व गृहमन्त्री खाँडको बयान, नक्कली शरणार्थी बनाउने काम ठिक होइन, मैले सोच्न पनि सक्दिनँ, विश्वमा नेपालको छवि उच्च राख्ने काम गरेको छु। काभा महिला भलिबल च्यालेन्ज कपमा आज नेपाल र भारत खेल्दै लाज पचेको एन्फा आर्थिक अभावको कारण देखाउँदै अन्डर 23 को छनौट प्रतियोगिता नखेल्ने गैरजिम्मेवार निर्णय। र आरआरआर चलचित्रका खलनायक स्टेभ हेन्सनको मृत्यु लगायतका आजका महत्त्वपूर्ण खबरहरू लिएर आएका छौँ। पुरा भिडियो हेरेर साथ दिनुहोला। दर्शकवृन्द नमस्कार। आज मिति 2080 साल जेठ महिनाको 10 गते बुधबार सन् 2023 मे 24 तारिक। दैनिक अपडेटमा दैनिक खबर लिएर आएका छौँ। हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक र हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरेर साथ दिनुहोला। दैनिक अपडेट सुरु गरौँ दाहाल सरकारले पूर्णता पाएको विषयबाट। प्रधानमन्त्री पुष्पकमल दाहालले मन्त्री परिषदलाई पूर्णता दिएका छन्। मङ्सिरमा भएको आम निर्वाचनपछि 10 पुसमा प्रधानमन्त्री नियुक्त भएका नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री दाहालले हिजो मङ्गलबार 11औं पटक विस्तार गर्दा मन्त्री परिषदले पूर्णता पाएको हो। नयाँ जनादेशबाट आएको सरकारसँग नागरिकका अपेक्षाको चाङ लागेका भए पनि प्रधानमन्त्री दाहाललाई अहिलेसम्म गठबन्धन फेरबदल र सत्ताको भागभण्डा मिलाउने हम्मे परेको छ। गठबन्धनकै गठजोड नमिलेकै कारण दाहाललाई मन्त्री परिषदलाई पूर्णता दिनै 5 महिना लागेको हो। एमालेसँगको गठबन्धन हुँदा नै 6 पटक मन्त्री परिषदमा हेरफेर भइसकेको छ। नयाँ गठबन्धन बनेपछि दाहालले मङ्गलबार 5औं पटक मन्त्री परिषद विस्तार गरेका हुन्। मङ्गलबार जनता समाजवादी पार्टी जसपाका वीरेन्द्र प्रसाद यादव वन तथा वातावरण मन्त्री र जसपाकै प्रमिला कुमारी शिक्षा विज्ञान तथा प्रविधि राज्य मन्त्री नियुक्ति भएसँगै दाहाल मन्त्री परिषद 25 सदस्यीय बनेको छ। संविधानले मन्त्री परिषद बढीमा 25 सदस्य मात्रै हुन पाउने व्यवस्था गरेको छ। अब गठबन्धनको गणित नमिले पनि दाहालले मन्त्रीको संख्या बढाउन पाउँदैनन्। मन्त्री परिषदमा नेपाली कांग्रेसबाट 9, माओवादी केन्द्रबाट 6, जसपा 2, नेकपा एकीकृत समाजवादी 2, लोकतान्त्रिक समाजवादी पार्टी, नागरिक उन्मुक्ति पार्टी र नेपाल समाजवादी पार्टीबाट एक जना मन्त्री बनेका छन्। माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जसपाबाट एक जना राज्य मन्त्री बनेका छन्। 10 पुसमा नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टी सहित 7 दलको समर्थनमा प्रधानमन्त्री बनेका दाहालले मन्त्री परिषदलाई पूर्णता दिन नपाउँदै राष्ट्रिय सहमतिको बहानामा राष्ट्रपति चुनावका नेपाली कांग्रेस सहित 11 राजनैतिक दलहरूसँग गठबन्धन गरेका थिए। तर मन्त्री परिषदले पूर्णता पाउँदासम्म सरकारमा 8 दल मात्रै सहभागी छन्। राष्ट्रिय जनमोर्चा र आम जनता पार्टीले सरकारलाई समर्थन दिए पनि सरकार बाहिर छन् भने जनमत चाहेको मन्त्रालय नपाएको भन्दै सरकारबाट बाहिरिएको थियो। कांग्रेसले 9 मन्त्रीको नाम एकै पटक नदिएका कारण मात्रै दाहालले 4 पटक मन्त्री परिषद विस्तार गर्नु पर्यो। जसपाका अध्यक्ष उपेन्द्र यादवले उपनिर्वाचनबाट आफै संसद छिरेर मन्त्री बन्ने आकांक्षा राख्दा जसपाले पनि लामो समयसम्म मन्त्रीको नाम दिएन। यसअघि गठबन्धनमा 2 मन्त्री मात्रै पाएका यादवले आफूले चुनाव जितेर आएपछि भने 1 राज्य मन्त्री समेत थप गरेर आफू पछि हटेका छन्। दाहालले 3 वैशाखमा नारायण प्रकाश साउदलाई परराष्ट्र, 5 वैशाखमा पूर्ण बहादुर खड्कालाई उपप्रधान तथा कानुन, 20 वैशाखमा धनराज गुरुङलाई कानुन, मोहन बहादुर बस्नेतलाई स्वास्थ्य तथा जनसङ्ख्या र डिग बहादुर लिम्बुलाई युवा तथा खेलकुद मन्त्री नियुक्ति गरेका थिए। 24 वैशाखमा कांग्रेसकै सुरेन्द्र राज आचार्य महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नियुक्ति भएका थिए। सरकारको नीति तथा कार्यक्रम र बजेट ल्याउने तयारीमा लाग्नुपर्ने बेला मन्त्रालयहरू लामो समयसम्म राजनीतिक नेतृत्वविहीन हुँदा सरकारको काम कारबाहीमा पनि असर परेको छ। नवनियुक्त मन्त्रीहरूलाई छोटो समयमा मन्त्रालयमा ब्रिफिङ लिएर बजेटको तयारी गर्न भ्याइ नभ्याइ भएको छ। संविधानले राज्यका हरेक निकायमा महिलाको 33% सहभागितालाई सुनिश्चित गरेको छ भने त्यस्ता निकायहरू समावेशी समानुपातिक सिद्धान्तमा आधारित हुने
परिकल्पना गरेको छ। तर संविधान कार्यान्वयनमा आएको दशक बित्न लाग्दा समेत मुलुकको कार्यकारी निकायमा भने समावेशी प्रतिनिधित्वको सुनिश्चितता भएको छैन। मुलुकमा समावेशी समानुपातिक व्यवस्थाको लागि लामो आन्दोलनको नेतृत्व गरेका दाहाल तेस्रो पटक सरकारको नेतृत्वमा हुँदा समेत उनी आफैले न त महिलाको समुचित प्रतिनिधित्व गराउन पहल गरे न त दलित, मधेसी र मुस्लिम समुदायको नै। नेपालको जनसङ्ख्याको आधा हिस्सा ओगट्ने महिलाले राज्य निकायमा भने 33% प्रतिनिधित्व समेत पाउन सकेका छैनन्। संविधानले बाध्यकारी नबनाएकै कारण राजनीतिक दलहरूले मन्त्री परिषदमा महिलालाई कम्तीमा 33% प्रतिनिधित्व गराउने कुरामा चासो समेत दिएको देखिँदैन। यो विषयमा दर्शकहरू तपाईँ के भन्नुहुन्छ? आफ्नो विचार कमेन्ट बक्समा राख्नुहोला। पूर्व गृहमन्त्री तथा नेपाली कांग्रेसका नेता बालकृष्ण खाँडकी श्रीमती तथा प्रतिनिधि सभा सदस्य मन्जु खाँडले मंगलबार पार्टी सभापति शेरबहादुर देउवालाई उनकै निवासमा पुगेर भेटेकी छन्। उनले देउवासँग शरणार्थी प्रकरणमा आफ्नो श्रीमानलाई पार्टीले बचाउन नगरेको भन्दै आक्रोश पोखिन्। बालकृष्ण पक्राउ परेपछि सम्पर्कविहीन बनेकी मन्जु गत शुक्रबार मात्रै सार्वजनिक भएकी हुन्। प्रहरीले नक्कली भुटानी शरणार्थी प्रकरणको प्रतिवेदन तयार गरेपछि मात्रै उनी श्रीमान भेट्न हिरासत पुगेकी थिइन्। हिजो भने पार्टी सभापतिलाई भेटेर उनले आफ्नो कुरा राखेकी हुन्। मंगलबारको भेटमा मन्जु सभापति तथा अन्य नेतृत्वसँग आक्रोशित रूपमा प्रस्तुत भएको स्रोतले बताएको छ। उनले धुम्बाराहीमा पुगेर नेता खानलाई मात्रै फसाउने गरी केही मिडिया र प्रहरी र दलका नेताहरू लागि परेको बताइन्। खाने बेलामा को मिलेर खाए होलान्, अहिले बिना प्रमाण बालकृष्णले मात्रै सजाय भोग्नु पर्ने पार्टी के हेरेर बसेको छ, यसको वास्तविकता के हो, उनले प्रश्न गरेकी थिइन्। सभापति देउवाले मन्जुलाई आना हकमा कोही नफस्ने र पार्टीले यसमा पहल गरिरहेको बताएर आश्वस्त पार्न खोजेका थिए। देउवाले खाँडको बारेमा धेरै चिन्ता नलिन आग्रह गरेका थिए। मिडिया र प्रहरीले एकपक्षीय रूपमा दोषी देखाएर प्रमाणित नहुने भन्दै उनले बिना प्रमाण लगाएका यस्ता आरोप गलत साबित हुने विश्वास दिलाएको सहभागी एक नेताले जानकारी दिए। खानलाई बचाउने देउवाको प्रपञ्चको बारेमा आफ्नो धारणा तलको कमेन्ट बक्समा लेख्नुहोला। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउँछु भन्दै करोडौं असुली गरिएको प्रकरणमा प्रहरी महानिरीक्षक आइजिपी वसन्त बहादुर कुँवरको भूमिका पनि शङ्कास्पद देखिएको छ। कुँवरको गिरोहका सदस्य केशव दुलाल र सानु भण्डारीसँग सम्पर्क र भेटघाट भएको अनुसन्धानको क्रममा भेटिएको विवरणबाट देखिएको छ। प्रहरीले अनुसन्धानको क्रममा दुलालको मोबाइलबाट तत्कालीन गृह सचिव टेकनारायण पाण्डेसँग भएको भाइबर च्याटको विवरण फेला पारेको छ, जसमा पाण्डेले कुँवरसँग गिरोहमा जोडिएको खुलेको छ। भेटको लागि तत्कालीन गृह सचिव टेकनारायण पाण्डेले सहजीकरण समेत गरिदिएको स्रोतबाट अनलाइन खबरलाई प्राप्त म्यासेजको विवरणमा देखिन्छ। त्यस अनुसार शरणार्थी प्रकरणका अभियुक्त केशव दुलालले 10 असार 2079 मा पाण्डेलाई म्यासेज पठाएका छन्। सर नमस्ते, डिआइजी वसन्त कुँवरसँग कुरा भयो हजुर। त्यसपछि पाण्डेले 12 बजेपछि जानु न भन्ने जवाफ फर्काएका छन्। ओके हजुर भनेर सन्देश पठाएको केही समयपछि सचिव पाण्डेले फेरि अर्को म्यासेज पठाएका छन्। पठाउनु कुरा भएको छ। यही म्यासेजमा वसन्त सरलाई पनि फाइनान्सियल सपोर्ट हुन्छ भन्दा हुन्छ हजुर भनेका छन्। आइजिपी कुँवर स्वयं चाहिँ आफू विरुद्ध प्रतिशोध साध्न खोजिएको बताउँछन्। उनले गृह सचिवको कोहीसँग आफ्नो कुरा नगर्नुलाई अन्यथा लिन नसकिने समेत बताएका छन्। आर्थिक सहयोग हुन्छ भन्दिउ भन्दै दुलालले म्यासेज पठाएको सन्दर्भमा चाहिँ उनले भने पैसा खाने मान्छे हो कि होइन तपाईँले बुझ्नु भएको होला, अहिले मुद्दा चलाएको छु, सबै गरेको छु, क्रेडिट अरूले लिन खोजिरहेका छन्। यो सङ्गठनभित्र विद्रोहको प्रष्ट सङ्केत हो। पूर्व गृहमन्त्री बालकृष्ण खाँडले आफ्नो कार्यकालमा मन्त्रालयबाट प्रतिवेदन फेरबदल भएको काममा आफू संलग्न नभएको जिकिर गरेका छन्। नक्कली शरणार्थी प्रकरणमा प्रहरीलाई बयान दिने क्रममा उनले कतिपय अधिकार प्रत्यायोजन गरिएको भन्दै अभिलेख राख्ने जिम्मेवारी प्रशासनिक प्रकृतिको हुने भनी सचिवलाई त्यसबारे बुझ्न आग्रह गरेका हुन्। उनले आफूले भुटानी शरणार्थीलाई मानवीय रूपमा निकै सहयोग गरेको दावी गर्दै नक्कली शरणार्थी प्रकरणमा आफू संलग्न नभएको जिकिर समेत
गरेका छन्। पक्राउ पर्नु अघि नै मोबाइल सेट फर्म्याट गरेका उनले बयानका क्रममा त्यसबारे कुनै जानकारी नभएको जिकिर गरेका छन्। टेकनारायण पाण्डे सचिव भएको कारण चिनेको हुँ। नरेन्द्र केसी मेरो निजी सचिव थिए। टुपबहादुर रायमाझी संविधान सभा सदस्य, प्रतिनिधि सभा सदस्य र पूर्व मन्त्री समेत भएकाले चिन्जान छ। म गृहमन्त्री हुँदा संविधान र कानुनको अधीनमा रही देशमा शान्ति, सुरक्षा र अमन चयन कायम गर्ने लगायत मन्त्रीले गर्नुपर्ने काम इमानदारीपूर्वक सम्पादन गरेको हुँ। बरामद कालो रङको डायरीमा लेखिएको अङ्क र अक्षर मेरो हो। सो बाहेक अन्य थप 2 वटा कालो रङ र एउटा खैरो रङको डायरी र सम्पत्ति विवरण भरिएका पाना 38 समेत मेरो हो। भुटानी शरणार्थी सम्बन्धी समस्याको स्थायी र दीर्घकालीन समस्याको उपायहरू पहिल्याउन बनेको बालकृष्ण पन्थीको संयोजकत्वमा गठित कार्यदलले पेश गरेको प्रतिवेदन सोही कार्यदलका साथै सम्बन्धित निकाय र महाशाखालाई जानकारी होला। गृह मन्त्रालयको मिति 2080 वैशाख 26 गतेको पत्र साथ प्राप्त कागजातहरू हेर्दा 2076 साल कार्तिक 1 गते समितिले प्रस्तुत गरेको प्रतिवेदनमा संयोजक बालकृष्ण पन्थी, विज्ञ गणेश बहादुर केसी रहेको 2 जनाले दरखास्त गरेको देखिन्छ। म गृहमन्त्रीको ओहदामा हुँदा तथा मन्त्रीको ओहदामा नहुँदा समेत नेपालको छवि उच्च राख्ने काम गरेको छु। कोभिडको समयमा भुटानी शरणार्थी तथा तिब्बतीयन शरणार्थी समेतलाई भ्याक्सिन लगाउन नेपाली नागरिकता हुनुपर्ने अवस्थामा समेत मैले पहल गरी निजलाई भ्याक्सिन लगाउने काम गरेको हुँ, जसको अन्तर्राष्ट्रिय समुदायले समेत प्रशंसा गरेका थिए। गैर भुटानी शरणार्थीलाई भुटानी शरणार्थी बनाई अमेरिका पठाउने काम ठिक होइन, मैले सो काम सोच्न पनि सक्दिनँ, उनले बयानका क्रममा भनेका छन्। काभ्रेको बनेपाका सञ्जीव विकलाई मलेसिया जाने बेलामा मेन पावरले भनेको थियो तलब त 3,3500 रिङ्गिट हुन्छ, मलेसिया पुगेपछि तिमीहरूलाई हामीलाई बिर्सन्छौ। तर मलेसिया पुगेको 3 महिना पुग्न लाग्दा पनि हातमा 1 रिङ्गिट पनि परेको छैन। सञ्जीव भन्छन् पैसा कमाएर बिर्सने होइन, कामै नपाएर दिनरात सम्झाइरहन परेको छ मेन पावरलाई। गएको मार्च 13 तारिखका दिन लेबरका रूपमा मलेसिया पुगेका सञ्जीव सहित 20 जना नेपालीहरू कम्पनीमा भरपर्दो काम र तलब नपाएपछि अलपत्र परेका छन्। सञ्जीवका अनुसार उनीहरूका साथीहरू काठमाडौँको वसुन्धरामा रहेको क्रिएटिभ प्लेट्समेन सर्भिस प्रणालीलाई 3 देखि 4 लाख रुपैयाँ बुझाएर मलेसिया गएका थिए। जाने बेलामा मेन पावरले 3,000 देखि 3,500 रिङ्गिटसम्म महिनाको कमाइ हुने बताएको थियो। ओभर टाइम हुन्छ, राम्रो काम गर्यो भने टिप्स हुन्छ, भाइहरू काम र कमाइको तिमीहरूले चिन्तै गर्न पर्दैन भनेको थियो। यसरी समस्या भोग्नेमा अछामका भरत विक, सोलुखुम्बुका निमा लामा, सप्तरीका राम हरिजन, वीरगञ्जका शिव प्रसाद कुर्मी, खोटाङका शङ्कर श्रेष्ठ, कञ्चनपुरका प्रमोद राणा, सर्लाहीका कासिङ मकिशोर, धनुषाका केशव कुमार भट्टराई छन्। त्यस्तै उदयपुरका सुमन बान्तवाराई, सोलुखुम्बुका विशाल बस्नेत, काभ्रे बनेपाका सुनिल चोलाङ्गे, सर्लाहीका श्यामबाबु महतो, गुल्मीका याम बुढाथोकी, दाङका विक्रम चौधरी, हनबहादुर चौधरी र रामप्रसाद चौधरी, रामेछापका विजय बस्नेत, पर्वतका भद्रबहादुर थापा र पाल्पाका कमल थापा मगर अलपत्र परेका छन्। आइरिस अभिनेता री स्टेभेन्सनको निधन भएको छ। रोम भाइकिङ र डेक्स्टर जस्ता टिभी सोबाट चर्चित भएका उनको 58 वर्षको उमेरमा मृत्यु भएको हो। स्टेभेन्सनले भारतीय फिल्म निर्माता एस राजामौलीको ओस्कार विजेता फिल्म आरआरमा खलनायकको भूमिका निभाएका थिए। उनको मृत्युको कारण विस्तृत रूपमा खुलेको छैन, तर इटालियन स्टिचिया टापुमा गोली चल्दा उनलाई अस्पताल भर्ना गरिएको बताइएको छ। त्यति बेला उनी एक्सन फिल्म क्यासिनियोको सुटिङमा थिए। स्टिभेन्सनको उत्तरी आयरल्यान्डमा जन्म भएको थियो। 8 वर्षको उमेरमा उनी इङ्ल्यान्ड गएका थिए। उनका बुबा रोयल एयर फोर्समा काम गर्थे। स्टिभेन्सनको निधनप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछौँ। फुटबल खेलको क्रेज जति अरू देशमा छ त्यति नेपालमा पनि छ भन्दा सायद फरक नपर्ला। क्लब फुटबलमा अरू देश जति माया नदेखिए पनि जब देशको सवाल आउँछ नेपाली फुटबल टोलीलाई समर्थकको कमी कहिले पनि भएन र हुन पनि दिएन। चाहे मैत्रीपूर्ण खेल होस् वा कुनै प्रतियोगिता, दशरथ रङ्गशाला सधैँ गुन्जयमान हुन्थ्यो नेपाल नेपाल आवाजले। नेपाली समर्थकको मन धेरै पटक टुट्ने र फुट्ने भइसकेको छ। चाहे त्यो अफगानिस्तान विरुद्ध 2
पटक साफको सेमी फाइनलमा हारेर होस् या भारतसँग फाइनलमा हारेर होस्, तर पनि नेपाली फुटबल टिमले त्यो टुटेको मनमा केही मलम लगाइदिएको थियो। बङ्गबन्धु कप, एएफसी सोलिडारिटी कप र साग फुटबलमा स्वर्ण पदक हासिल गरेर त्यस यता ओह्रालो लागेको नेपाली फुटबललाई न त एन्फाले बचाउने प्रयास गर्यो, न त अरू कुनै सम्बन्धित निकायले नै, न त सम्बन्धित निकायलाई कुनै चिन्ता नै परेको थियो। मर्का त केवल खेलाडी र त्यो भन्दा धेरै पीडा समर्थकलाई परेको छ। एन्फाको अहिलेको गतिविधि हेर्ने हो भने यस्तो सङ्घ त दुश्मनलाई पनि नपरोस् भन्न मन लाग्छ। एन्फाकै भित्री राजनीति र विवादको कारण नेपाली फुटबलको एक अब्बल प्रशिक्षक अब्दुल्ला अलमुताइरी गुमाउनु परेको थियो। एन्फामा नयाँ नेतृत्व आएसँगै केही पलाएको आशा फेरि खरानी भएको छ। जुन जोगी आए पनि कान चिरेको भने झै नेपाली फुटबलको ओह्रालो लाग्ने क्रम झन बढेको छ। फुटबल विकासको पिल्लर मानिने घरेलु लिग गर्न 2-3 वर्ष लगाउँछ अनि गरेको लिग पनि अव्यवस्थित रूपमा झारो टारे जसरी गरिरहेको छ। 14 टिम मध्ये 50% भन्दा धेरै क्लब उपत्यकाकै खेलाएर कसरी हुन्छ फुटबलको विकास? 3 वटा रङ्गशालामा हप्ताको 7 दिन लिग गराएर एन्फाले स्पष्ट पारेको छ कि यो ए डिभिजन लिग झारा टार्ने लिग मात्र हो। झारा टारे जसरी ए डिभिजन लिग त गरायो, तर अब बी डिभिजन र सी डिभिजन लिग गर्न पैसो छैन भनेर नगर्ने रे। दर्जनौं एन्फाका पदाधिकारीहरूलाई लाखौं तलब खान पैसा हुने तर खेल खेलाउन पैसा नहुने। वाह अध्यक्षज्यू। त्यसै गरी फुटबल विकास कि अर्को मूलधार उमेर समूहको फुटबल विकास हो, तर त्यही उमेर समूहको प्रतियोगितामा समावेश हुन आर्थिक अभावले रोकियो रे। आर्थिक अभावको कारण देखाउँदै एएफसी अन्डर 23 को छनौट प्रतियोगिता नखेल्ने एन्फाको निर्णय गैर जिम्मेवार मात्र नभई नेपाली फुटबलको लागि कालो इतिहास बनेको छ। एन्फाको प्रवक्ता जसले महिनाको लाखौं तलब खाइरहेका छन्, उनी भन्छन् यो प्रतियोगितामा भाग लियो भने यति खर्च हुन्छ अनि त्यसबाट छनौट भयो भने झन धेरै खर्च हुन्छ रे। अलिकति लाज लागेन यति भन्नलाई आफू चाहिँ मजाले तलब पचाएर बस्ने अनि जे कामको लागि त्यो पोस्टमा बसेको छ त्यो कामको लागि चाहिँ पैसा छैन भन्नलाई। पुरुष फुटबलको त यो हालत छ, झन महिला फुटबलको त के कुरा गर्नु र। सावित्रा भण्डारी जस्तो खेलाडी दक्षिण एसियामा मात्र होइन सायद एसियामै पनि धेरै कम होलान्। एन्फाले चाह्यो भने र एन्फाले व्यवस्था मिलाइदिने हो भने सावित्रा भण्डारी युरोपमा खेल्न पर्ने खेलाडी हो, तर अफसोस एन्फाको यस्तो कुरामा ध्यान कहाँ जान्छ र। उनीहरू त बस आफूलाई फाइदा हुने ठाउँ र काम मात्र त गर्छन्। अब अझै पनि यस्तै भइराख्ने हो भने नेपाली समर्थक चुप लागेर बस्दैनन्। समर्थकहरूलाई एन्फाले जवाफ दिनै पर्छ। नेपाली फुटबललाई अन्धकारमा राख्न पाइँदैन। यो लेख अनिस लामिछानेले सेतो पाटीमा लेख्नु भएको छ। एन्फाको पदाधिकारीहरूले महिनाको लाखौं रकम लिने तर खर्च धेरै लाग्ने भन्दै खेलाडीहरूलाई खेल्न नपठाउने निर्णयले खेलको स्तर कसरी सुधार होला? आफ्नो भनाई तलको कमेन्ट बक्समा राख्नुहोला। र एनएफसी काभा महिला भलिबल च्यालेन्ज कपमा आज नेपाल र भारत खेल्दैछन्। खेल दिउँसो 3 बजे राष्ट्रिय खेलकुद परिषदको कबर्ड हलमा हुनेछ। आजको खेल जित्ने टोली समूह विजेता बन्नेछ। समूह एमा रहेको घरेलु टोली नेपाल एक खेल बाँकी छँदै सेमी फाइनलमा पुगेको छ। हिजो भएको आफ्नो दोस्रो खेलमा नेपालले बङ्गलादेशलाई 3-0 को सोझो सेटमा हराएको थियो। नेपालको जितले भारत पनि सेमी फाइनलमा पुगेको छ। नेपाल र भारतको समान 6 अङ्क छ। पहिलो खेलमा नेपालले किर्गिस्तानलाई 3-0 को सोझो सेटमा हराएको थियो। भारतले पनि किर्गिस्तान र बङ्गलादेशलाई हरायो। किर्गिस्तान र बङ्गलादेश समूह चरणबाट बाहिरिएका छन्। प्रतियोगितामा 8 टोली सहभागी छन्। समूह ए मा घरेलु टोली नेपाल सहित भारत, बङ्गलादेश र किर्गिस्तान छन्। त्यस्तै समूह बी मा श्रीलङ्का, मालदिभ्स, काजाकिस्तान र उज्बेकिस्तान रहेका छन्। राउन्ड रोबिन लिग पछि शीर्ष 2 टोली सेमी फाइनलमा पुग्नेछन्। प्रतियोगिता आउँदो 14 गतेसम्म चल्नेछ। नेपाली महिला चेलीहरूलाई सफलताको लागि धेरै भन्दा धेरै शुभकामना। अवस्था दर्शकहरू, आजको लागि दैनिक खबर यति नै। भोलिको खबर भोलि नै। हाम्रो दैनिक अपडेट युट्युब च्यानललाई सब्स्क्राइब गर्दै अन्य भिडियोहरू पनि हेर्दै गर्नुहोला। नमस्कार।